गाइड्स वेलकम टू नेपाल अनलाइन स्कूल तपाईहरुले यहाँ हामीहरुको नम्बर देख्नु भएको छ यहाँ हामीहरुले नम्बर र हाम्रो के त वेबसाइट छ तपाईहरुले यो वेबसाइटमा गएर हाम्रो टिमको बारेमा थाहा पाउन सक्नुहुन्छ हाम्रो टिम मेम्बरहरु धेरै जना छन् तपाईहरुले उहाँहरुको सोशल मिडियाको लिंकहरु पनि त्यहाँ भेटाउन सक्नुहुन्छ त्यसैगरी तपाईहरुलाई यदि कुनै टपिकमा अझै भिडियोहरु चाहिएको छ भने तपाईहरुले यो नम्बरमा कल गरेर सिधै भन्न सक्नुहुन्छ र त्यसैगरी फेसबुकमा पनि कमेन्ट गर्न सक्नुहुन्छ हामीहरुको पेजमा अनि युट्युबमा पनि तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ आज चाहिँ हामी के गर्छौं त लिमिट एन्ड कन्टिन्युटी चाहिँ हामीहरुले यो भन्दा पहिला थोरै लिमिट एन्ड कन्टिन्युटीको कन्सेप्ट लिमिट एन्ड कन्टिन्युटी भनेको के हो भन्ने कुराहरु हेरेका थियौं आज चाहिँ हामी लिमिट एन्ड कन्टिन्युटी को कुरा गर्छौं एउटा दुईटा क्वेशन हामीहरु के गर्छौं त त्यसको क्वेशनहरु चाहिँ हामीहरुले प्र्याक्टिस गर्न पाएका थिएन त्यही भएर हामीहरु क्वेशनहरु हेर्छौं जस्तै मसँग छ एउटा क्वेशन क्वेशनले के भन्छ त क्याल्कुलेट द लिमिट क्याल्कुलेट द लिमिट लिमिट अफ द फंक्शन लिमिट अफ द फंक्शन एफ एट अ पॉइंट एट द पॉइंट स्पेसिफाइड जस्तै मलाई फंक्शन दिएको छ एफ एक्स अनि के भन्छ त त्यसै गरी मलाई 3x स्क्वायर माइनस 1 छ एउटा अनि के दिएको छ 4x प्लस 3 3x स्क्वायर माइनस 1 चाहिँ मेरो के छ त यसमा हामीहरुको कन्डिसन छ x इज स्मलर अर इक्वल्स टु 2 अनि त्यसै गरी अर्को 4x प्लस 3 मा के छ त व्हेन x इज ग्रेटर देन 2 एट के त x इज इक्वल्स टु 2 हामीहरुले यसमा चेक गर्नुपर्ने भनेको चाहिँ हामीहरुले निकाल्नु पर्ने भनेको चाहिँ लिमिट हो यसको लिमिट कति हुन्छ भनेर निकाल्नु पर्ने छ जस्तै यसको लागि हामीले के गर्न सक्छौं त यसको सोलुसनमा हामीले पहिला त के गर्ने लेफ्ट ह्यान्ड लिमिट निकाल्ने राइट ह्यान्ड लिमिट निकाल्ने अनि दुईटै लिमिट यदि हामीहरुको बराबर छ भने यदि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट हामीहरुको बराबर भयो भने के बुझिन्छ त हामीहरुको लिमिट चाहिँ हामीहरुको के त एक्जिस्ट छ है भन्ने कुरा बुझ्छौँ हामी अनि त्यसैगरी हामीहरुले एउटा फंक्सनल भ्यालु पनि निकाल्छौँ एट एक्स इजिकल्स टु 2 मा पनि इजिकल्स टु 2 मा पनि निकाल्छौँ त्यसको भ्यालु पनि के हुनु पर्यो त हामीहरुको लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिटसँग इक्वल हुनु पर्यो अब जस्तै मैले यहाँ के गर्छु त सबैभन्दा पहिले त एलएचएल निकाल्छु लेफ्ट ह्यान्ड लिमिट एलएचएल भनेको एट एक्स इज इक्वल्स टु 2 मा कति हुन्छ त इज लिमिट एक्स टेन्स टु के त 2 माइनस 2 माइनस एफ एक्स इज इक्वल्स टु लिमिट एक्स टेन्स टु 2 3x स्क्वायर माइनस 1 मैले 3x स्क्वायर माइनस 1 किन लिएको भन्दा मैले 2 भन्दा सानो लिनु छ भनेपछि x इज स्मलर देन 2 केमा छ त कुन फंक्सन लिनु पर्ने छ त हामीहरुले 3x स्क्वायर माइनस 1 त्यही भएर चाहिँ हामीहरुको यहाँ क्वेशनमा नै भनेको छ व्हेन x इज स्मलर अर इक्वल्स टु 2 त्यतिखेर चाहिँ मैले कुन फंक्सन लिनु पर्छ त 3x स्क्वायर माइनस 1 अनि यसलाई सोल्भ गर्ने कसरी सोल्भ गर्ने त भन्दा अब चाहिँ मैले यसलाई के गर्न सक्छु त एक्स को ठाउँमा चाहिँ 2 राख्न सक्छु 3 इन्टु 2 को स्क्वायर माइनस 1 3 इन्टु 4 माइनस 1 4 3 जा 12 माइनस 1 कति हुने भयो त मेरो 11 अनि त्यसै गरी राइट ह्यान्ड लिमिट पनि लिने आरएचएल एट एक्स इज इक्वल्स टु 2 कति हुन्छ त मेरो लेफ्ट ह्यान्ड लिमिट भनेको चाहिँ राइट ह्यान्ड लिमिट भनेको
limit extends to 2 plus. Limit extends to 2 plus. Ani function chai kun linu pare tamaile 4x plus 3. 4x plus 3. Maile x ko thauma kati rakhna sakchu ta aba 2 plus 3. 4 to the 8 plus 3. Bhaneko kati bhayo ta mero 11. As हामीहरुले यसलाई यतिकै नछोडेर के गर्ने त जहिले पनि सोल्भ गर्दा थोरै यहाँनिर दुईटा लिमिट चाहिँ हामीहरुको LHL र RHL इक्वल छ भनेर यहाँनिर थोरै ल्याङ्ग्वेज पनि लेख्न सक्छौँ जस्तै ल्याङ्ग्वेज कसरी लेख्न सक्छौँ त as the left hand limit is equal to के त is equal to the right hand limit of the function fx at the point kun point ma nikaleka thiyau ta hamle x is equal to 2 bhanne point ma check gareka thiyau यहाँनिर के हुने भयो त इक्वल छन् भनेपछि लिमिट एक्जिस्ट हुने भयो केमा x = 2 मा एन्ड हामीले के गर्न सक्छौ त एन्ड लिमिट x टेंड्स टु 2 लिमिट x टेंड्स टु 2 fx is equals to के भयो त मेरो 11 यसरी हामीहरुको के भयो त लिमिट कति आयो त हामीहरुको लिमिट हामीहरुको कति आयो त 11 हामीहरुको लिमिट कति रहेछ त 11 रहेछ त्यसैगरी मसँग एउटा अर्को क्वेशन छ जस्तै क्वेशन के छ त फाइन्ड द लिमिट इफ इट एक्जिस्ट्स पहिलो कुरा जस्तै मलाई क्वेशनमा के भन्यो त मलाई फाइन्ड द लिमिट find the limit if it exists limit x tends to 2 x minus 2 upon x minus 2 x minus 2 मेरो के त कहिले पनि नेगेटिभ हुन सक्दैन किनकि त्यो मोडुलस भित्र राखेको छ त्यही भएर के त नेगेटिभ हुन सक्दैन अब पहिलो कुरा त अब के हुने भयो भन्दा इक्वेसनमा हामीहरुको यो क्वेशनमा लिमिट एक्जिस्ट छ कि छैन भनेर चेक गर भन्छ अनि यो क्वेशनको लागि हामीहरुले के गर्नु पर्यो त लेट fx is equals to मेरो function के भयो त x minus 2 upon x minus 2 modulus यति कुरा भइसकेपछि अब हामीहरुले यदि यसमा लिमिट एक्जिस्ट हुन्छ भनेपछि हामीहरुले के गर्नु पर्यो त लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट निकाल्नु पर्यो फर्स्ट पॉइंट त के हुनु पर्यो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल हुनु पर्यो लिमिट एक्जिस्ट गर्नको लागि सबैभन्दा पहिला त हामीहरुले यसको मतलब यो फंक्शनमा के गर्नु पर्यो त लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल छ कि छैन भनेर चेक गर्नु पर्यो केमा चेक गर्ने त x टेंड्स टु 2 भनेपछि हामीले 2 भन्ने पॉइंटमा चाहिँ चेक गर्नु पर्यो जस्तै हामीले यहाँ के लेख्न सक्छौ त बाइ द डेफिनेसन के छ त मेरो x minus 2 को मोडुलस x minus 2 अर्को के हुन सक्छ minus x minus 2 if x greater than 2 यहाँनिर के हुन सक्छ त if x smaller than के त यो क्वेशनमा तपाईहरुले ध्यान दिएर हेर्नु भयो भने x माइनस मैले जहाँ चाहिँ x ग्रेटर देन 2 जहाँ लेखेको छु नि त्यहाँ चाहिँ मैले के लेखेको छु त x अगाडि x माइनस 2 भएको ठाउँमा के छ त यदि x 2 भन्दा ठुलो भयो भने के हुन्छ हामीहरुको जहिले पनि पोजिटिभ आउँछ हैन 2
टूभन्दा ठुलो भयो भने के हुन्छ, जहिले पनि पोजिटिभ आउँछ, त्यही भएर के त पोजिटिभ नै छ, एक्स माइनस टू पोजिटिभ छ। त्यसै गरी सेकेन्ड क्वेसनमा के छ भन्दा, के छ त भन्दा, यदि एक्स टूभन्दा सानो भयो भने के हुन्छ त, एक्स माइनस टू जहिले पनि नेगेटिभ हुन्छ। हो, मैले त्यही कुरालाई चाहिँ एक्स माइनस टू मोडुलसलाई चाहिँ मैले त्यही कुरालाई दुई तरिकामा देखाउन मात्र खोजेको, यसमा अरू केही गर्न खोजेको छैन। मैले किन देखाउन खोजेको यसरी त भन्दा, मलाई यहाँ लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट निकाल्नु छ, त्यही भएर चाहिँ मैले यसलाई यसरी लेखेको। जस्तै अब हामीले अब यसपछि के गर्ने त, लिमिट निकाल्नु पऱ्यो, लिमिट एक्स टेन्स टू टू प्लस, यसलाई चाहिँ हामीले के पनि भन्न सक्छौँ त, जस्तै मैले पहिला यसलाई गरिहाल्छु अब, जस्तै हामीहरूले यहाँ माथि गऱ्यौँ, यहाँ तल पनि हामीहरूले के गर्नु पऱ्यो त, सेम त्यही कुरा गर्नु पऱ्यो। जस्तै मैले यसलाई आरएचएल भने, राइट ह्यान्ड लिमिट एफएक्स इज इक्वल्स टू के छ त, लिमिट एक्स टेन्स टू टू प्लस एक्स माइनस टू अपन एक्स माइनस टू इज इक्वल्स टू, यो मेरो कति हुन जाने भयो त, यो मेरो हुन जाने भयो वान, किनकि मैले के गर्छु त, एक्स माइनस टू र एक्स माइनस टूलाई काटिदिएँ। अनि त्यसै गरी एक्स टेन्स टू टू माइनस एफएक्स इज इक्वल्स टू लिमिट एक्स टेन्स टू टू माइनस एक्स माइनस टू अपन के त, माइनस एक्स माइनस टू इज इक्वल्स टू, यो मेरो के हुने भयो त, माइनस वान हुने भयो। सिन्स के भयो त, यहाँ लिमिट एक्स टेन्स टू टू प्लस एक्स टेन्स टू टू प्लस एफएक्स इज नट इक्वल्स टू के भयो त, मेरो लेफ्ट ह्यान्ड लिमिट इज नट इक्वल्स टू के त, राइट ह्यान्ड लिमिट पनि भन्न सक्छु। यो मेरो भयो लेफ्ट ह्यान्ड लिमिट, लेफ्ट ह्यान्ड लिमिट इज नट इक्वल्स टू आरएचएल, लिमिट एक्स टेन्स टू टू माइनस एफएक्स। सो के भयो त, लिमिट लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल छैन भनेपछि के गर्न सक, के भयो त, यो एक्स टेन्स टू टू एफएक्स डज नट एक्जिस्ट, डज नट एक्जिस्ट। यो क्वेसनलाई चाहिँ तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ। तपाईँहरूले अब के गर्नु पऱ्यो त, बुकमा भएको क्वेसनहरू पनि प्र्याक्टिस गर्नु पऱ्यो, अनि त्यसै गरी अरू तपाईँहरूले अरू क्वेसनहरू पनि प्र्याक्टिस गर्नु पऱ्यो। यदि जति प्र्याक्टिस गर्नुहुन्छ त्यति नै धेरै आउने कुरा हो म्याथ भनेको।